दुई हजार एसी को रिजल्ट कहिले आउँछ यदि तपाई एसी रिजल्टको प्रतीक्षामा बसिरहनु भएको छ भने यो भिडियो तपाईँको लागि हो राष्ट्रिय परीक्षा बोर्ड एनइबीले एउटा नोटिस सार्वजनिक गरेको छ रिजल्ट कहिले आउँछ भनेर साथै तपाईँहरूलाई थोरै थाहा होला को रिजल्ट असारमा आउँछ तर असारको कुन हप्तामा आउँछ तपाईँहरूलाई थाहा छैन आजको यो भिडियोले तपाईँ पुरै हेरिदिनु भयो भने तपाईँहरूलाई थाहा एसी को रिजल्ट कहिले आउँछ यदि तपाईँ जान्न चाहनुहुन्छ को रिजल्ट कहिले आउँछ भने यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला तर त्योभन्दा पहिला तपाईँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला र साथसाथै घन्टीले पनि अलमा सिलेक्ट गरिदिनु होला साथीहरू यिनै बेला नोटिस आरोप गरेको छ यो नोटिसमा लेखेको छ असारको कुन हप्तामा एसीको रिजल्ट आउँछ र कहिले आउँछ या हेर्न सक्नुहुन्छ पहिला माथिपट्टि लेखेको छ राष्ट्रिय परीक्षा बोर्ड परीक्षा नियन्त्रण कार्यालय कक्षा दस र त्यसको तल लेखेको छ शैक्षिक सत्र दुई हजार परीक्षा सम्बन्धी वार्षिक कार्यतालिका साथीहरू एसीको रिजल्ट कहिले आउँछ त्यो हेर्नको लागि यहाँ चौध नम्बरमा देख्नुहुन्छ लेखेको छ नतिजा प्रकाशन र त्यसको साइडमा साथीहरू यस्तै गरेर आउनुहोला यहाँ हेर्न सक्नुहुन्छ लेखेको छ दुई हजार असी आसार तेस्रो हप्ता साथीहरू एसी को रिजल्ट प्रकाशन हुन्छ असारको तेस्रो हप्तातिर साथीहरू अब तपाईँहरूलाई सबैजनालाई था थाहा भइसक्यो असारको तेस्रो हप्तामा साथीहरू एसी को रिजल्ट आउँछ यो भिडियो राम्रो लाग्यो भने लाइक सब्सक्राइब होला र तपाईँ आफ्नो साथीहरूसँग धेरैभन्दा धेरै सेयर होला अब तपाईँहरूसँग मिल्नेछु अर्को भिडियोमा जय नेपाल